नेपाल टेलिभिजन का लागि मीडिया हब को प्रस्तुति हास्य टोली श्रृंखला टारो एकैछिन फुर्सद छैन पर्छ छ टारो अभागियो पुरपुरोमा सधैँ छ टारो खानु नपिउनु हजुर लखर लखर हिन्यो न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै जे गरे नि सुख छैन ए मेरी पासै ए मेरी पासै मेरी पासै मेरी पासै मेरी पासै मेरी पासै माग्ने बुढा र बान्द्रेको कुरा गरे क्या कति दिन घिचाएर राख्नु कुखुरा भए फुल फाट्थ्यो खसी भए दसैँलाई हुन्थ्यो घिच्या छन् थच्या छन् गराउनु जस्तो सजिलो हुन्छ आफ्नै दाईलाई सिधै घर जाऊ भनेर कसरी भन्नु तैले तेरो दाईलाई घर जाऊ भनेर भन्न सक्छस् मेरो दाई यहाँ आएर यसरी पसारो पर्छन् र अरू कुरा केही थाहा छैन खुरुक्क घर पठाउनु घर नभए पो घर त छ नि भाउजूसँग झगडा गरेर आएछन् र पो त ल ल म मिलाएर पठाउँछु आन्द्रे मेरो भाइ भनेर के गर्नु कहिल्यै के छ दाई भनेर एकल फोन गर्दैन के गर्छ यसै त्योसँग मलाई रिस उठ्छ बिमलीले त्यसलाई मन नपराउनु कारण पनि त्यही हो क्या बिनाजु दाजुभाइ भने दाजुभाइ हेर श्रीमतीको कुरा सुनेर दाजुभाइको रिस गर्ने लोग्ने मान्छे लोग्नेको कुरा सुनेर दिदी बहिनीको रिस गर्ने आइमाई मान्छे त्यो पनि मान्छे दाजु भाइ र दिदी बहिनीको सम्बन्ध भनेको चाहिँ नि पूर्व जन्ममा लेखेर ल्याएको हुन्छ त्यही भएर चाहिँ श्रीमतीको कुरा सुनेर चाहिँ नि दाजुभाइको रिस गर्नु हुँदैन श्रीमतीले पनि लोग्नेको कुरा सुनेर दिदी बहिनीको रिस गर्नु हुँदैन हेर आफ्नो कर्तव्य पथमा लम्किँदै गर्नुपर्छ मलाई लाग्ला आपसमा सर सहयोग गर्दै जिन्दगीको रथ कुदाउनु पर्छ पठायो त दाइलाई तेरो कुरो सुनेर म आफ्नो दाइलाई घर पठाउँछु तेरो कुरो सुनेर बस्छन् दुई चार दिन खान्छन् कति खान्छन् दाइले के रे उसो भए तिमीहरूका दाजुभाइको खलक मात्र बस्ने हो घरमा म त एकछिन पनि बस्दिन हिँडे माइततिर फेरि म माइत गएँ भने लुपुक्क परेर लिन आउने होइन नि भन्दैछ मैले ल ल ल ल ल कहाँ रिसाइसके फेरि कहाँ रिसाइसकेको अब यसो के भनिदिइरहेछ भनेर फ्याट भनिदिएको रिसाइ हालिदिइरहेछ तँलाई मैले माइत पठाएर ती दाई भनाउँदालाई ल्याएर राख्छु ती छुट्टी सकेको दाईलाई त यहाँ बस बोर्डर म तिनीहरूलाई घर पठाइदिइहाल्छु बोर्डरबाट यस्तो राम्री मान्छे रिसाएको नसुहाउने फेरि अर्को बिउली माइत गइदिएर मलाई त टेन्सन छ हौ बिनाजु म त्यो त तैँले नजानेर हो नि यो माइत जाने शास्त्र फेरि अर्कै छ शास्त्रमा के भनेको छ भन्दाखेरि घर गृहस्थी चलाउँदै जाँदा कुनै दिन श्रीमती बचारिएर ल म माइत हिँडेँ है भनेर भन्न पनि सक्छन् तर चाहिने के भन्दाखेरि यो घुर्क्याको हो भन्ने बुझेर गए जा भनेर भनिदिनु पर्छ लुरुक्क परेर घरमा बस्छन् भनेर लेखाएको छ हेर गएर पनि कहाँ जानु अब श्रीमानलाई सम्झेर फेरि दुई चार दिन आउनु त परिगो यो कुरो बुझ्नु पर्छ क्या रोक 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 यहाँ तपाईँ कहाँ जान्छु भने होइन कहाँ जान्छु भनेर मैले माइत जान्छु भने होइन ल गयो माइत गयो घुर्कीदेखि डराइदिनु माइत जानेलाई रोकिँदैन मेरो भनाइ यति हो धेरै बोल्दिनँ म गइहाल ढोका लाउन ढिलो भयो गइहाल चप्पल दिएछ लाएर गइहाल हे पिल्ली पिल्ली मलाई हेर्ने नि गइहाल यी बाटो यताबाट फेरि यो माइत हिँड्ने शास्त्रको उपशास्त्र दुईको खण्ड कमा चाहिँ के भनिएको छ भनेदेखि श्रीमती माइत जान्छु भनेर निस्केपछि फटाफटी गइहाले भनेदेखि चाहिँ माइतै पुग्छन् रे होइन लस्याङ लुसुङ तालले पोको यसो यहाँ कुम्लो भिरेर ढाड कन्याउँदै अल्छी पाराले हिँडेको छ भनेदेखि चाहिँ
त्यो फर्किने गरी हो। एक घन्टा भित्र घरमै श्रीमती आउँछिन् भन्ने लेखा छ। तर अल्छी पाराले ढडकन्याउँदै हिँडिरहेको श्रीमती फटसँगले हात झारेर लमक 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 गई भनेदेखि त्यो गएको गई भयो नि फेरि माइत। 10 वर्ष श्रीमती आइन भनेर बुझ्नु पर्छ। 10 वर्ष के कुरा त्यस्तै परे अर्कै घर जम्नी गर्ने बेर लाउँदिन। त्यसपछि अर्को शास्त्र सुनेर अरे तिमीसँग कति शास्त्र छन्? धेरै छन्। अब यो फेरि अर्को माइतीबाट फर्किने महाशास्त्रको उपशास्त्र 3 खण्ड 1 दफा 2 लेखा छ। दफा 2 त्यसमा के भनेको छ भन्दाखेरि श्रीमती माइतीबाट आएपछि घरमा हैकम जमाउन सक्छ, लट्ट निस्कित भनेर श्रीमानलाई चाहिँ ध्वास पनि दिन सक्छ। त्यसरी निस्की भने भनेदेखि के भन्ने? के भन्नु नि, झोला बोक्ने लुरुक्क परेर भाइको घरतिर भतुवा लाग्न आउने यही होइन तिम्रो शास्त्रमा लेखेको? ल तिमी घर जाऊ, तिमी घर गइहाल। आफ्नै भाइले पो जा भन्न थाले अहिलेका। घरमा के गल्ती भएको? भाउसँग माफ माग्ने ल, गइहाल। के गल्ती हुनु? गल्ती हुनु भने पैसा नकमाउनु। भाइको घरमा बसिया छ चप्पल छोड न, अर्का किन लाएको? ए म त यो उस्तै देखेर यो बोझ मेरो त अब झगडा गरेर फेरि आउने होइन नि। दिदी नै त्यस्तै छिन् चरक्क गर्छिन् त के गर्ने? दफा र सफा पर्ने होला, गुच्चा खेल्छन् अहिले दफा र सफा। तैले मैले भनेको मानिनस् भने तलाई म छिनको छिनमै यो गाउँबाट निकालावास गरिदिन सक्छु। तलाई त मैले चाहे मात्र भनेदेखि एकै सेकेन्डमा यहाँबाट गायब गरिदिन सक्छु भनेर मात्रै त्यो फर्सिलालाई के थर्काइराखे? त्यो त बा लुरुक्क पर सुन्ताली बुइनी, सुन्ताली बुइनी, म तिम्रो त्यो निर्मलीलाई अबदेखि केही गर्दिनँ, तिमीलाई म छोडिदिन्छु, मलाई यसरी नथर्काउन बुइनी भनेर खुट्टै ढोग्न आयो बा। अब त्यो फर्सिलालले छोडिदिन्छु भनेर के गर्ने बुहारी? हाम्री महारानीले छोड्नु हुन्न होला नि त फर्सिलाललाई। यी आमाजुलाई त म ठेगान लगाइहाल्छु नि बा, तपाईँले चाहिँ चिन्ता लिनु भएन कि? महारानी कहाँ हो यहाँ बाहिर निक्ने खुरुका? के कसैलाई नआएको पैसा तिमीलाई आएको रहेछ होइन? तिम्रो ती बुर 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 गरेर हिँड्ने पासुला सासुला मैले फर्काउन सकिनँ भन्छ तिमीलाई त बा। यिनलाई यहाँ अब तपाईँको अगाडि ठेगा लाउनु अलि अप्ठ्यारो भयो मलाई, म यता करेसा लगाएर ठेगा लाउँछु, तपाईँ केही पिर्लिने होइन नि भनिदिएको छु मैले, यता करेसा होइन। अब बुहारीले चाहिँ छोरीलाई लाइनमा ल्याउँछिन् कि? प्रभु मदत गराई, तिमी बाहेक कोही छैन मेरो सारा। सुन तल पा हाँ फर्सी कुरा बसेर त गएर भेटिहाल, म यहाँ बालाई कुरो मिलाउँछु है। धन्यवाद। मसँग गाली गर्दै मैले त्यही आमाजुलाई, त्यो फसिलालले मलाई छोड्न सक्छ भने म अनि त्यसलाई छोड्न सक्छु भनेर बेसन रोइन्। अब भने निर्धक्क आयो नि त ल। स्यापास बुहारी स्यापास, अनि अहिले कहाँ छ नि त्यो कुलङ्गा? ती करेसाग साग साग सुक्सु गर्दैछु नि, अहिले एकछिन आइहाल्छु नि। धन्यवाद छ बुहारी, तिमीलाई धन्यवाद छ। ला आऊ खाजा के छ खाऊ। सेवा रहे नानी, लाखी है के पो गर्दै हुनुहुन्छ? भात खाए रानी ग्वाम ग्वामती देहन भने मल खनिरा कि तकमा बिरेसी आँखा देखिँदैनन्। कति साह्रो रिस हो, यति साह्रो कडा रिस भएको त राम्रो होइन है घर गृहस्थी मालो। लाखे मैले एउटा कुरा सुनेको छु,
हुनु त हावा नचलिकन पात हल्लिँदैन नानीले त्यो झुसेले पैसा कमाएर ल्याएन भनेर चाहिँ घरबाट निकालेको अरे हो लु त्यसो त गर्नु भएन नि नानी पैसा भनेको त हातको मैल हो आज छ भोलि छैन भोलि छ पर्सि छैन यो भनेको त आउँछ जान्छ तर यहाँ त कहिले पैसा भएन र पो त यो कुरा आयो त अब जाहिर खाना जाऊ भन्यो भनेदेखि पढाइ छैन भन्छन् अनि खेती किसान गरेर खाऊ न त भन्यो भनेदेखि जग्गा जमिन छैन भन्छन् लौ न त भारी बोकेर ल्याऊ पैसा भन्दा पनि बल छैन भन्छन् ऊ चाहिँ खाली ठहेर खानी अनि मैले मात्र यो दुःख जिलो गरेर कतिन्जेल घर धान्नी भन्नु त लाखे है नानी लाखे हुनु त मलाई त्यो झुसेलाई पहिले देख्दाखेरि अलिक त्यो बाङ्गो बाङ्गो हो जस्तो त लागेको थियो तर त्यसो भन्दा पनि माया प्रेम भनेको संसारमा सबैभन्दा ठुलो कुरो हो नानी उहिले उहाँनिर हामी लन्डन हङकङ हुँदै जाँदाखेरि गोराहरूसँग बोराको बोरा पैसा हुन्थ्यो अब पैसा भए पनि के गर्नु हौ लाइफ जिन्दगी खत्तम छ आज बिहे गरो भोलि डिभोर्स भन्छ फेरि पर्सि बिहे गरो पर्सि निकोर्सि फेरि डिभोर्स भन्छ एउटाको बुढी अर्कैसँग अर्काको बुढी अर्कैसँग त्यो रीति विदेशी रीति नेपालमा त ल्याउनु भएन नि नानी हामी गोर्खेको माया पिरती बुढा बुढी भनेपछि सात जिन्दगी सँगै बिताउने भन्ने कुरो यही ठिक छ होइन र नानी तपाईँ पनि उमेर छँदा यसै गरेर डुलेर हिँडेको भएदेखि तपाईँको बुढीले अहिले ताक्मे बुढा भनेर माया गर्थे हौ माया त गर्छ कि नानी तर अब अहिले पेन्सन थापेर दिँदाखेरि टेन्सन भयो भन्छ अनि अब उहिले खेप खेप थापेको बानी अहिले आधा आधा पेन्सन आउँदा त नि नानी कहिले काहीँ त माया पनि आधा आधा गरेको हो कि जस्तो लाग्छ तर भित्री चाहिँ माया गर्छ है सबै थाहा रहेछ त यो कुरो भन्दा पनि नि नानी झुसेर नानी चाहिँ मिलेकै राम्रो के बरु म झुसेलाई सम्झाइदिन्छु भेटेर लु भो परेन बाजे सक्नुहुन्छ भने आफ्नै बुढीलाई गरेर सम्झाउनु के भएको भटङटङ पड्के पड्के फ्युज गएको छ कि त्यहाँ के कुरा मिल अब के भनेर कुरा मिल्नु कम्ता रिसाएको रहन्छ त जाने बित्तिकै बम पड्के जस्तो पटङटङ रिसाएको अब बुढियालाई भनेको त फकाएर राख्नुपर्छ 1914 मेरो बुढिया रिसाउँदाखेरि मैले हङकङबाट साडी पठाइदिएको थिएँ त्यहाँदेखि 1919 रिसाउँदाखेरि मलायबाट चुरा पठाइदिएको 1916 रिसाउँदाखेरि मैले फेरि मेरो बुढीको चाहिँ कुरा गरौँ न ए लाखे त्यो कुरो पो गर्नु बिर्सिएछु फेरि तिमीले जाहिर नखाइकन भएन के यसो पिउनमा भयो नि पालेमा भयो नि तिमीले जाहिर खानै पर घर गयो घरमा गइसक्नु छैन उता साना भिनाजीको गयो साना भिनाजीको गइसक्नु छैन जाहिर खानु पर्यो पिउन पाले जहाँ भेटिन्छ त्यसमा तिमीले त खाने भन्ने बित्तिकै लाखा बाबु क्वाप भनेर जाहिर ल्याएर कसले मुखा दिन्छ खोज्नु क्याम लाग्दैन खोज्ने जेल कहाँ बस्ने भन्ने पो समस्या हो त्यही कहाँ बस्ने त कतै गइसक्नु छैन यहाँ पोल्टामा छिर्छौ त मेरो लाग्छ शास्त्र चाहिँ अनेक आउने कहाँ बस्ने चाहिँ थाहा नहुने कहाँ बस्ने भन त शास्त्र त धेरै आउँछ हेर मलाई अहिले तँलाई अरू धेरैवटा शास्त्र त सुनाउने बाँकी छ अर्को शास्त्र हुन्छ एउटा बुहारी शास्त्र हेर बुहारी शास्त्र भने कस्तो हो फेरि बुहारी शास्त्रको उपशास्त्र दुईको खण्ड ङमा के भनेको छ भन्दाखेरि बुहारीहरूका किसिमका बारेमा वर्णन गरेको छ ए किसिम बुहारी क्या नि किसिम किसिम हुँदैन त एउटा हुन्छ हर्रो बुहारी त्यहाँबाट हुन्छ टर्रो बुहारी त्यसपछि हुन्छ घिउ बुहारी घिउ बुहारीमा चाहिँ बिमली पर्छ होला है पर्छ अब हर्रो बुहारीमा बिमली टर्रो एकदमै टर्रो अमिलो तितो बुहारीमै पर्छ हाम्रो मुइया त्यस पछाडि घिउ बुहारीमा चाहिँ हाम्रो कान्छाको बुढी के अन्जु अनि फेरि यो घिउ बुहारीको विशेषताका बारेमा फेरि यो घिउ बुहारी शास्त्रमा लेखा छ घिउ बुहारीको विशेषता के हुन्छ भन्दाखेरि घरमा पाहुना आयो अब पाहुना आयो भनेदेखि के भन्दाखेरि चाहिँ नि सन्चो बिसन्चो के छ पहिला त्यस पछाडि खाना खाएको छ कि छैन सोध्ने त्यस पछाडि चिसो तातो के छ होइन अब दही छ भने दही मही छ भने मही अब छैन भनेदेखि पानी भए पनि टक्र्याएर अनि बस्यौँ हजुर दुई चार दिन यतै बस्यौँ भन्ने चाहिँ उनीहरूको एउटा स्वभाव हुन्छ धेरै तेल लगाएर चिप्लो घस्नु पर्दैन हे
फेर फसी अब देखि तैले त्यो निर्मलीलाई यसो मात्रै हेरिस भने पनि तेरो हात खुट्टा ठनक्क भाचेर पाता राखिदिन्छु। तेरो मात्र होइन त्यो निर्मलीको पनि हात खुट्टा ठनक्कै भाचिदिन्छु म। कसैले नगरे लभ तिमीहरूलाई गर्नुपर्ने हो। अब देख्छौ तिमीहरूले मुला सागको पावर। ए फसी ज्ञान जोगाउनु छ भने निर्मलीलाई अहिले छोड्छु भन् छोड्छु भन्। म छोडिदिन्छु सत्य छोडिदिन्छु डर डर म छोडिदिन्छु मलाई के पनि नगर्नु म छोडिदिन्छु। के गर्दो रहेछ भने त डराइस। चिन्ता नगर निर्मली म मिलाइदिन्छु तँलाई मेरो लागि व्यवस्था गर अलिकति सक्सेस। मेरो त साटोपुटले गएको पनि ढरो ढरमुलाई साटोपुटले गएको म तपाईँले जति भन्यो त्यति टक्राउँ छु है। निर्मली चाहिँ जसरी भयो नि मिलाइदिनु मलाई साग्जी। ल निर्मली तेरी भाइ चिन्ता नगर है निर्मली पक्का तेरी भाइ जा गएर दमडीको व्यवस्था गर जा ल जा जा। भेट भयो कहाँ हुनु मुला साग पनि सँगै रहेछ नि त। मुला साग सँगै छन् रे कहाँ छन् मुला साग फसिलालाई मुला सागले पनि सम्झाउँदै छन् भने क्या। मुला सागले सम्झाउने मात्र होइन पात फुस्किने गरी हान्छन् आज त्यसलाई। पिर नगर पिर नगर म मिलाउँछु भने तिमी यहाँ भित्र किन ल भित्र गइहाल सम्झाएर मात्र हुँदैन के बा कहिले काहीँ यसरी थर्काउनु पनि पर्छ। सुन्टली मोटोमा खोल्छ कुर्दा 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 बर्बाद भयो नि। बा मैले यो फासिलालाई तल खोल्छ राम्रैसँग सम्झाउनलाई पुऱ्याइरहे यहाँ आमाजीलाई सम्झाउँदा सम्झाउँदा उता जानै बिर्सिदियो भने ए फसिलाल ल तल खोल्सा गइहाल त म आउँछु। के हार्नी तिन सिन जाति मेरै थाप्लोमा ल तिमीहरू यहाँ आनन्दले माया प्रेमका कुराहरू बस म चाहिँ ऊ त्यहाँ परेर मान्छे आइ आएन हेरेर बस्छु मान्छे आयो भने सेच सुसेल्छु तिमीहरू यो ढोकाले घाप्ला बुल्बाएर छोपिहाल है ल भनिएको छु नि मैले छुटाउन सक्दैन होइन छुटिसक्यो अब त्यो मुला साग यो गाउँमा एक बस्दैन दुई बस्दैन तिन बस्दैन। धन्यवाद सम्धीज्यू तपाईँको यो गुण तपाईँ मरेर गए पनि म कहिले बिर्सिन्न। के भन्नुहुन्छ तपाईँ माफ सम्धीज्यू म मरेर गए पनि तपाईँको यो गुण बिर्सिन्न भन्न खोजे क्या मैले बुझ्नुहोस् न। अहिले त उनीहरूको माया र प्रेम त छुटिसक्यो ए छुटि पो सक्यो अब त्यो सुँगुर नाकेर हाडी घोप्टी त जोरी पनि मिल्दैन थियो ठिकै हो ल म घाँस काट्न हिँडेँ कि त पनि छिटो घर जा है अहिले म हिँडेँ ल ल बिस्तारै ल लिऊ कस्तो ठाउँमा आएर गयौ आमाजु आमाजु छोरी चाहिँ यस्तो असल आँखामा राख्दा पनि नबिजाउने जस्ती त्यो आमा चाहिँ आमाजु त्यहाँ चाहिँ नभन न जे भने तिमीहरू आमा होइन अहिले आमालाई बोलाइदिऊ खुरु खुरु लाभ गरेर बस्छ नि तिमीहरू। आमाजु बुहारी
हजुर हैन निर्मली त घरमा छैन नि त कहाँ गएछ त्यो घरमा छैन नि छैन माथि चोटा त हेर्नु भो चोटा कोठा बुइगल सुइगल सबै खोजिसकिन छैन त्यो कहाँ गएछ ए लौन कहाँ गयो ए घास गई चिल्ली घास ए घास पो गई छे ल दोगो यहाँ छोडेर कहाँ चाहिँ मरि त त्यो अलि फुस्क्यो भने आँप फुट्दैन लप्सी झार्दै जा भने होइन तिम्रो त कोठीमा अहिले यो कारले मेरो आँखामा लागेको के अर्थ छ लाग्न नि सक्छ मेरो त रामबाण हो नहेरिकन फुत हान्दाखेरि पनि उडिया चरा खस अनि ए बाजे के गरेको आँखा छैन देखेको छैन के हो यो अर्काको नयाँ साडी सुकाएको यसले लगाएर यहाँ छेड्यो भने के हुन्छ अस्ति मात्र 48-48 सय हालेर किनेको नयाँ साडी हो आफ्नो यो कस्तो कस्तो माग्ने कहिले सन्तानहरू पनि हो क्या यो साडी पाल पऱ्यो भने तेरो दिमागमा पाल पर्छ हेलो हजुर हजुर कहाँसम्म आउनुभयो म यहाँ कहाँ आएँ खोइ यहाँ एउटा सुन्तला बोट्ने आइपुगमा हजुर त्यहाँबाट सिधै अगाडि आउनुहोस् त्यहाँ चौतारा आउँछ चौतारामा राजु मास्टर साहबको घर कहाँ छ भन्नुहोस् जसले पनि भनिदिन्छ चौतारा भेटेको छैन मैले खोइ चौतारो हेलो हेलो मैले केही सुनेको छैन मैले सुनिएन रे हेलो कस्तो नसुनिए यो केही सुनिँदैन राख्नु त म फेरि यता गर्छु बाँडहरू क्या किसिम खा छ बाँड कति किसिमकै हुन्छन् ल आज मैले बाँडको तालिम दिने दिन परेको रहेछ साना भिना होइन यहाँ यस्तो माथि हेरेर तल हेर्ने बाँड माथि फुत तर यो अग्नि बाँड यस्तो छड्के हान्ने हुन्छ नि छड्के हान्ने छड्के बाँड यस्तो कोर्से हान्ने भनेको यस्तो यस्तो जिउ कोर्से कोर्से पार्नुपर्छ कोर्से बाँड भन्छ यस्तो गरेर यो जिउ पनि टेढो बनाउने यस्तो गरेर यस्तै हान्ने टेढै बाँड होइन अनि यस्तो गरेर यो घोप्टे बाँड भन्ने थाहा छ घोप्टे बाँड घोप्टे बाँड भनेको यस्तो गरेर यहाँबाट यसलाई चाहिँ उर्ताने बाँड भन्छ तँलाई भा चाहिँ कसले तँलाई यो लिएर चल्नु भन्छ कसले भने ल्याएर मोबाइल दिदीको मोबाइल हरा भन्छ यसले बोकेर बोकेर हिँड्नु 50 सालमा चाहिँ नि उहाँ टिभीमा चाहिँ रामायण कि के देखायो बच्चाहरूले आफ्नो साथीहरूको आँखा फ्याट्यो फ्याट फुचाएर यस्तो चिज चलाउने खेल्ने चिज हो या भनेकै मान्दैन त्यत्रो दुःख गरेर बनाएको बाँड खेल्ने चिज हो नखेल्ने के बाँडमा सुत्छन् र मैले बिहानदेखि घर खोजे खोजेछु घरै भेटिन एउटा मान्छे पठाइदिनु त बहिनी ए मान्छे पठाइदिनु ए भइहाल्छ नि दाई हाम्रोमा छ्यास्ती छँदैछन् मान्छे क्यारे हुन्छ हुन्छ दाई ए दाई अझै पोलिरहेको छौ त्यो तलम को पिपल बुढा को मान्छे आउने भने घरदेखि जाउ त लिएर आउँछ त्यो पिपलको बोटदेखि अलिक तलतिर जाने एउटा ठुलो भिड आउँछ त्यहाँबाट हाम फालेर मर्नु भन्दै नि को नकराए धेरै अझै कुट्न पुगेको छ नि तँलाई म लिएर आउँछु ल छिटै आउनु है त त्यहाँ सामानहरू पनि लिएर आएको होला लिएर आउनु सँगै छिटो आउनु त्यहाँ के भङ्गन गर्छ घर त्यो जस्तो उकिन्न त्यहाँ उकिन लाएछ र छोडिदिएर अर्काको बच्चाले बेलुन देखोस् अनि त्यस पछाडि मम्मी बेलुन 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 भनेर उफियोस् अनि पिराएपछि बिक्छ भने ल्या होला अनि बच्चालाई नकिने कसले किन्छ हजुर ठुलो मान्छेले किन्ने तपाईँ कतिवटा छ बच्चा मेरो कतिवटा छ हजुर घरमै गएर गर्नुपर्छ हो एकछिन घर मेरो घर जाउँ नि हस् कतिवटा किन्ने भन्नु न यहाँ कतिवटा किन्ने एकछिन ए बहिनी यता बाहिर आउँछ किन ल्याएको उहाँ तल चौतारासम्म किन जानु पर्यो हो यो बेलुन जुन घर यसरी माथि छरिया छ त्यही घर हेर्दै आउने भनेर फोन गरिदिउँ त्यसले हुन्छ अनि तुरुन्तै यहाँ त्यो मसला ससला हालेर जाइफल हालेर सुकु
मेल हाल चिया यता बस्यौँ एकछिन बस्यौँ एउटा फुटा हेरौँ त बाँडले बस्यौँ ए तिन बच्चा मान्छेको बेच्ने कुरा एकछिन होइन यहाँ बाँधी राखौँ न गल्ती केही हुँदैन है त्यहाँबाट सिधै गाउँ पस्नु त्यहाँबाट यसो घर माथि हेर्नु माथि धेरै बेलुन उडाइरहेको छ त्यही घर हो बेलुन खडा घर आउनु कतिवटा किन्ने बेलुन ए बेलुन कतिवटा किन्ने भन्दाखेरि अहिले हामी सबैजनाको बच्चाहरू खेल्न गइरहेछन् जेठाको माइलाको काइलाको सबैको गर्दाखेरि चाहिँ नि अठार उन्नाइसजना छन् कहाँ अठार उन्नाइस बत्तिस तेत्तिस भन न त्यो जतिवटा बच्चा आउँछन् त्यतिवटा बेलुन किनिदिने मलाई हतार भइसक्यो किने त कन्फर्म हो किन्ने किन्ने आउने बित्तिकै तपाईँको यो सबै बेलुन बेलुन खै यी झुन्ना अलि बानेको छ त यहाँ बेलुन खै बेलुन बेलुन होइन बेलुन खोइ साडीमा बानेको होइन साडी खोइ बेलुन खोइ साडी खोइ होइन साडी ठुलो कि बेलुन ठुलो भने बेलुन ठुलो साडी ठुलो बेलुन ठुलो साडी ठुलो बेलुन ठुलो साडी ठुलो दुईटै ठुलो माथि ठुलो भइरहेछ मसँग नाटक गर्ने आमाजुलाई सम्झाइ बुझाइ लाइनमा ल्याउली भए त उल्टो उहीसित साथ खान गरेर मलाई पङ्गु बनाउने तिम्रो अनुहार हेर्नु भए छैन भैया मेरो तिम्रो कारणले गर्दाखेरि उहाँ बाले थर्काए मलाई म तिमीहरूको यो लभ चक्करमा चाहिँ केही गर्न सक्दिनँ छोडिदेऊ त्यो फाँसिरालाई कहाँ छोड्न सक्नु कस्तो माया लाग्छ त्यही त अब कति माया लाग्छ भन्ने कुरो त म यहाँ लुकेटदेखि थाहा भइहाल्यो होला नि सुन्टली अघि बाढ नभएको बेलामा आउनु त आइहाल्यो अब अहिले जाउँ भनेको बाढ डारीमा डङ्ग त्यहाँ बसिरहेछ के गरी गर्दा नि लाउनु च्यानल फिट गरिदेऊ न भए के आइलाग्यो होला मलाई ल ठिक छ म त्यहाँ बालाई भित्र भान्सामा लान्छु त्यही बेला फुत्त भाग्नु बा त्यो अघिको चिया पोखिहालु बालाई नि अब म अर्को एक कप मिठो चिया अनि खाजा बनाएर खुवाउँछु नि जाउँ हिँड्नु भान्सामा कसैले लानु परेको छैन मलाई भान्सा सान्सामा बा अब गल्ती भइहाल्यो एकचोटिलाई माफ पाऊ के बा अब आइला त्यहाँ त गर्दिन अन्नको त के दोष त खाजा त खान्छौ न बा हिँड्नु न परेको छैन मलाई चेन्नई लडिएको अर्काको बच्चाले बेलुन देखोस् अनि त्यस पछाडि मम्मी बेलुन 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 भनेर उफियोस् अनि पिराएपछि बिक्छ भनेर ल्याउला अनि बच्चालाई नकिने कसले किन्छ हजुर ठुलो मान्छेले किन्ने तपाईँ कतिवटा छ बच्चा मेरो कतिवटा छ हजुर ए घरमै गएर गर्नुपर्छ हो एकछिन घर मेरो घर जाउँ नि हस् कतिवटा किन्ने एकछिन ए बहिनी यता बाहिर आउँछ किन ल्याएको उहाँ तल चौतारासम्म किन जानु पर्यो हो यो बेलुन जुन घर यसरी माथि छरिया छ त्यही घर हेर्दै आउने भनेर फोन गरिदिउँ त्यसलाई हुन्छ अनि तुरुन्तै यहाँ त्यो मसला ससला हालेर जाइफल हालेर
सुकुमै लाल रे च्या एता बस्यो एकछिन एकछिन बस्यो एडा फुटाइ हेरौं त बाणले बस्यो ए अहिले तिन बस्छ मान्छेको बेच्ने कुरा एकछिन हैन यहाँ बाँधि राखौं न केउ त केही हुँदैन है ला बस आ त्यहाँबाट सिधै गाउँ पस्नु त्यहाँबाट यसो घर माथि हेर्नु माथि धेरै बेलुन उडाइरहेको छ हो त्यही घर हो त्यो बेलुन खडा घरमा आउनु कतवटा किन्ने बाजे बेलुन ए बेलुन कतिवटा किन्ने भन्दाखेरि अहिले हामी सबैजनाको बच्चाहरू खेल्न गइरहेछन् जेठाको माइलाको काइलाको मेरो छुट्ला नै सबैको गर्दाखेरि चाहिँ नि अठार उन्नाइस जना छन् कहाँ अठार उन्नाइस बत्तिस तेत्तिस भन न त्यो जतिवटा बच्चा आउँछन् त्यतिवटा बेलुन किनिदिने मलाई हतार भइसक्यो दिने त कम्फर्म हो किन्ने किन्ने आउने बित्तिकै तपाईँको यो सबै बेलुन बेलुन खै यी झुन्ना अहि बाने छ त यहाँ नि बेलुन खै बेलुन बेलुन होइन बेलुन खै साडीमा बानेको होइन साडी खै बेलुन खै साडी खै मसँग नाटक गर्ने आमाजुलाई सम्झाइ बुझाइ लाइनमा ल्याउने भए त उल्टो उहीसित साथ खान गरेर मलाई पङ्गु बनाउने तिम्रो अनुहार हेर्नु परेको छैन भइहाल्यो तिम्रो कारणले गर्दाखेरि उहाँ बाले थर्काए मलाई म तिमीहरूको यो लभ चक्करमा चाहिँ केही गर्न सक्दिनँ छोडिदेऊ त्यो फाँसिरालाई कहाँ छोड्न सक्नु कस्तो माया लाग्छ त्यही त अब कति माया लाग्छ भन्ने कुरो त म यहाँ लुकेटदेखि थाहा भइहाल्यो होला नि सुन्टली अघि बार नभएको बेला म आउनु त आइहाल्यो अब अहिले जाउँ भनेको बार डारीबाट डङ्ग त्यहाँ बुझिरहेछ के गरी घर जाने लौ न च्यानल फिट गरिदेऊ न भए के आइलाग्यो होला मलाई ल ठिक छ म त्यहाँ बालाई भित्र भान्सामा लान्छु त्यही बेला फुत्त भाग्नु बा त्यो अघिको चिया पोखिहाल्यो बालाई नि अब म अर्को एक कप मिठो चिया अनि खाजा बनाएर खुवाउँछु नि जाउ हिँड्नु भान्सामा कसैले लानु परेको छैन मलाई भान्सा सान्सामा बा अब गल्ती भइहाल्यो एकचोटलाई माफ पाऊ के बा अब आइला त्यहाँ त गर्दिन अन्नको त के दोष त खाजा त खान जाउँ न बा हिँड्नु न खानु परेको छैन मलाई चेन्नई लडिएको सुख छैन ए मेरी बासै मेरी बासै मेरी बासै